क्वा गर्दै आउँदाखेरि सिङजुरा कसले फुकालिदिन्छ थाहा छैन। त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले अब आँखा चम्काउने हात चम्काउने होइन, हर्क साम्पाङज्यूको पक्षमा अहिले जुन मास उर्लिएको छ यो हेर्दा के देखिन्छ भने अहिले परम्परागत हामी जस्ता पार्टीहरूलाई पनि ठुलो च्यालेन्ज छ। एमाले काङ्ग्रेसहरूलाई त च्यालेन्ज छ भने अनि अर्को कुरो राष्ट्रपालले जसरी पहिला आफ्नो अधिमूल्याङ्कन ओभर भ्यालुएसन गरेको थियो इलामको चुनावमा, हामी पहिलो पार्टी हुन्छौँ भनेर सामाजिक सञ्जालबाट त लगभग जितिसकेका थियो मिलन लिम्बूले, तर त्यहाँ जमानत जफतको स्थिति आयो। त्यसकारण भूगोलको चुनाव सहरी क्षेत्र बाहेक खास पोलिटिकल चेतना भएको भूगोलको चुनावमा सोसियल मिडिया फरक हो। सोसियल मिडियामा पपुलारिटीको ग्राफलाई आँक्ने जाँच्ने हो भने त योभन्दा अगाडि नै राष्ट्रपा बहुमतमा पुगिसकेका हुन्थ्यो। अब फेरि राष्ट्रपालाई के च्यालेन्ज छ भने योभन्दा अगाडि त उज्यालो नेपाल पार्टी खोलेको थिएन, श्रम संस्कृति पार्टी थिएन, अरू पार्टी थिएनन्। बेचरा अब एलिजा गौतम त फिल्म बनाउने व्यवहार पनि पुरा गर्नु हो, अब पार्टी बनाउने व्यवहारमा हुनुहुन्छ। उहाँको धेरै गणना नगरौँ, त्यो ऋषि धमलाको टिभीमै सीमित हुने पार्टी हो त्यो। अब जहाँसम्म मलाई लाग्छ यो विवेकशील साझाको आजको एकतालले उहाँहरूलाई अलिकति बुस्टर डोज दिने हो, बुस्टर खोप दिने हो, त्योभन्दा ज्यादा होइन। मूलभूत रूपमा जबसम्म यो पार्टीले हर्क साम्पाङज्यूसँग तालमेलको अभ्यास गर्दैन, जबसम्म कुलमानजीसँग एक खालको सहमति बनाउँदैन, तबसम्म जति ऊर्जा आउनुपर्ने हो यो राष्ट्रपावालालाई आउँदैन। फेरि राष्ट्रपा आफै पनि चुनावमा जान तब तयार रहनेछ जब रवि लामिछानेको रिहाई हुनेछ। आजसम्म राष्ट्रपाको कुरो छ। राष्ट्रपाले म तपाईँलाई एकदमै प्रष्ट रूपमा भन्छु, जसरी पनि राष्ट्रपा होस् कुलमानजीले हर्क साम्पाङज्यूसँग सहकार्यको हात बढाउनु पर्यो। अहिले कसैसँग कार्यगत एकता नगरे पनि सिङ्गल हामी भिड्न सक्छौँ, एकल लड्न सक्छौँ। हामीमा त्यो आत्मविश्वास छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, माटोको पक्षमा हामी अगाडि बढ्न सक्छौँ भन्ने अदम्य आत्मविश्वास केवल हर्क साम्पाङमा देखियो। सूर्य पूर्वबाटै उदाउँछ, पूर्वबाटै अहिले झलबल्ल हर्क साम्पाङ रूपी घाम उदाएको छ। इलामबाट सूर्योदय हुन्छ, तपाईँलाई थाहा छ। त्यसै गरी पूर्वको सुगन्धको माटो राष्ट्रिय रूपमा मात्रै होइन, माटोको सुगन्ध अन्तर्राष्ट्रिय रूपमा पनि फिजिएको छ। पूर्वको माटोको सुगन्ध हो, त्यही माटोको सुगन्धको आवाज लिएर हर्क साम्पाङज्यू जहाँ जानुहुन्छ भिड सुरु हुन्छ। एउटा फिल्ममा अमिताभ बच्चनको डायलग छ, हम जहाँ खडा होता है लाइन वहीं से शुरू होता है। अहिले ठ्याक्कै पूर्वबाट त्यही स्थिति पैदा भएको छ। दिन दुगुना रात चौगुनाको दरले हर्क साम्पाङको पक्षमा जनसागर, मानव सागर उर्लिरहेको एउटा विस्मयकारी, आश्चर्यजनक र सुखद घट्टा परिघट्टा विकसित भइसकेको छ। यो लडतर छैन, यो केवल चुनावी मास मात्रै होइन, यसको विशेष पोलिटिकल म्यासेज छ भन्ने कुरो अब बिस्तारै खुल्दै जानेछ। र जस्तो कि तपाईँले ताप्लेजुङमा हेर्नुहोस्, तेह्रथुममा हेर्नुहोस्, सङ्खुवासभामा हेर्नुहोस्, या तपाईँले उदयपुरमा हेर्नुहोस्, पूर्वका सबै ठाउँ, इलाम हेर्नुहोस्, झापा हेर्नुहोस्, जहाँ सुकै पनि तिलको गेडो राख्ने ठाउँ हुँदैन जहाँ हर्क साम्पाङ खडा हुनुहुन्छ, जय जयकार गरिरहेका हुन्छन् मासले। वाह हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टी भनेर उनीहरू बडो आह्लादित भएर गगनभेदी नारा उरालिरहेका हुन्छन्। र यो हिसाबले हेर्दाखेरि त खानु हो उहाँले देशै खानु हो। यति बेला हामीसँग संवादको लागि समाजसेवी विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलेसँगै उहाँले चुनावी प्रचार अभियानलाई तीव्र पार्नु भएको छ। हिजो मात्रै सङ्खुवासभामा हजारौँको 50,000 मान्छेको जुलुस निस्कियो, त्यहाँ जनसभामा आमसभामा उपस्थित भन्ने कुराहरू आइरहेको छ, चर्चा भइरहेको छ। भोलि उहाँले झापा दमकमा भव्य कार्यक्रम गर्दै हुनुहुन्छ। त्योभन्दा अगाडि पाँचथरको फितिममा, ताप्लेजुङमा जतासुकै उहाँले कार्यक्रम गरिराख्नु भएको छ। ठुलो आकर्षण परिरहेको छ। कसरी हेर्नुभयो यो हर्क साम्पाङप्रतिको आकर्षणलाई, कसरी हेर्नुभयो पुण्य सर तपाईँले? सूर्य पूर्वबाटै उदाउँछ, पूर्वबाटै अहिले झलबल्ल हर्क साम्पाङ रूपी घाम उदाएको छ। इलामबाट सूर्योदय हुन्छ, तपाईँलाई थाहा छ। त्यसै गरी पूर्वको सुगन्धको माटो राष्ट्रिय रूपमा मात्रै होइन, माटोको सुगन्ध अन्तर्राष्ट्रिय रूपमा पनि फिजिएको छ। पूर्वको माटोको सुगन्ध हो, त्यही माटोको सुगन्धको आवाज लिएर हर्क साम्पाङज्यू जहाँ जानुहुन्छ भिड सुरु हुन्छ। एउटा फिल्ममा अमिताभ बच्चनको डायलग छ, हम जहाँ खडा होता है लाइन वहीं से शुरू होता है। अहिले ठ्याक्कै पूर्वबाट त्यही स्थिति पैदा भएको छ। दिन दुगुना रात चौगुनाको दरले हर्क साम्पाङको पक्षमा जनसागर, मानव सागर उर्लिरहेको एउटा विस्मयकारी,
आश्चर्यजनक र सुखद घटना परिघटना विकसित भइसकेको छ। यो लडतर छैन, यो केवल चुनावी मास मात्रै होइन, यसको विशेष पोलिटिकल म्यासेज छ भन्ने कुरो अब बिस्तारै खुल्दै जानेछ। र जस्तो कि तपाईँले ताप्लेजुङमा हेर्नुहोस्, तेह्रथुममा हेर्नुहोस्, सङ्खुवासभामा हेर्नुहोस्, या तपाईँले उदयपुरमा हेर्नुहोस्, पूर्वका सबै ठाउँ, इलाम हेर्नुहोस्, झापा हेर्नुहोस्, जहाँसुकै पनि तिलको गेडो राख्ने ठाउँ हुँदैन जहाँ हर्क साम्पाङ खडा हुनुहुन्छ, जय जयकार गरिरहेका हुन्छन् मासले, वाउ हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टी भनेर उनीहरू बडो आह्लादित भएर गगनभेदी नारा उरालिरहेका हुन्छन्। र यो हिसाबले हेर्दाखेरि त खानु हो उहाँले, देशै खानु हो, त्यस्तै देखियो होइन? होइन, अब कुनै समय अब आन्दोलन क्रान्ति पश्चात ठुलो समूहले राज्य व्यवस्था नै परिवर्तन गर्ने, नयाँ देशको बागडोर सम्हाल्ने व्यक्ति पनि चुन्ने अवस्था आउँथ्यो, त्यही अवस्था त आउँदैन कतै यसरी नै? हेर्नुहोस्, यो केवल चुनावी मास त हुँदै हो, तर केवल चुनावी मात्रै भनेर यो मासको अवमूल्यन गर्नु हुँदैन। यो श्रमदाताहरूको मास हो, यो देश बनाउने मास हो, यो जनताको माग हो, मास हो, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, श्रमको पक्षमा। हिलो दुलो चढाइमा बसेर, गुन्द्रीमा बसेर उहाँ हमेसा क्रियाशील हुनुहुन्छ। र यो मास भोलि आवश्यकता पर्यो भने एकछिनको लागि एउटा कल्पना गरौँ, हाइपोथेटिकल्ली सही, हाइपोथेटिकल भन्दा पनि यथार्थवादी भन्छु, किनभने यो सरकारको संवैधानिक धरातल छैन। संविधानविहीन ढङ्गले, कानुनविहीन ढङ्गले संविधानमाथि बलात्कार गरेर बनेको यो सरकारलाई भोलि सर्वोच्च अदालतले कानुनी व्याख्या गरेर टोपल डाउन गरिदियो, अपदस्थ गरिदियो भने स्वस्फूर्त रूपमा नयाँ सरकार बनाउनु पर्ने हुन्छ। संसद पुनर्स्थापना मात्रै रामबाण औषधि हुँदैन। त्यतिखेर लाखौँ लाख जेएनजीहरूले आएर काठमाडौँ घेर्नेछन् र त्यो मासले गोलमेज सम्मेलन गरेर हर्क साम्पाङज्यूलाई अन्तरिम संविधान बनाउने गरी प्रधानमन्त्री डिक्लेयर गर्न पनि यही मास चाहिन्छ। यही मास आवश्यक हुन्छ भोलि क्रान्तिको लागि, भोलि परिवर्तनको लागि, भोलि यो समाजवादी आधारशिला निर्माण गर्नको लागि, देश विकास गर्नको लागि पनि यो मास एउटा ठुलो हतियार बन्न सक्छ। वाह, क्या बात, स्याबास हर्क साम्पाङज्यू, अगाडि बढ्नुहोस्। कराउँदै गर्छ, पीडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। तपाईँलाई जातिवादी भन्ने, एमएनओवादी भन्ने, एमएनओको पुनर्गठन भन्ने या वा भन्ने, यी आफै नस्लवादी चिन्तनका मान्छेहरूलाई के थाहा छ भने म पुरापुर म पनि विश्वस्त छु, निकट भविष्यमै हर्क साम्पाङज्यूले खसारे, दलित, महिला, मुस्लिम, मधेसी सहितको भव्य समावेशी उनीहरूलाई पदाधिकारीमै राखेर समावेशी पार्टीको झल्को हुने गरी पार्टीको फुल फेजेज कमिटी ल्याउनु हुनेछ। त्यसपछि मुखभरिको जवाफ आउनेछ, विरोधीहरू तैचुप मैचुप भएर उनीहरूको ओठमा भोटे तालचा लाग्नेछ र हर्क साम्पाङज्यूको मेनिया, यो मिराकल्स हेर्दा यो लडतर होइन। अहिले अरू पार्टीभन्दा पनि उहाँ धेरै अगाडि बढिसक्नु भएको छ नयाँ खुल्ली पार्टीहरूमध्ये। अब कुलमानजी त ऊ कता घुस्रिने, के गर्ने, रविजीको छारी लिने कि उता जाने कि भन्ने छ। अब म सुन्दैछु, अब उहाँले यो विषयमा समाचारै आएको छ, तपाईँले पढेर पनि सुनाउन सक्नुहुन्छ। म तपाईँलाई पढेरै सुनाउँछु। रासोपा र उज्यालो नेपालको एकता टर्यो, अर्गेलो कसले गर्यो भनेर यहाँ आएको छ, न्युज आएको छ, यो नेपाल प्रेसमा भर्खरै आएको रहेछ। कुलमानले कार्यवाहक सभापतिमा अडान राखेको रासोपाको दाबी, डिपी अरियालले एकतामा भाँजो हालेको उज्यालो नेपालको नेताहरूको आरोप। अब यो न्युज नेपाल प्रेसमा आएको छ, म पढिवाची सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीच एकताको प्रयास असफल भएको छ। आज पार्टी दर्ता गर्ने अन्तिम दिनसम्म पनि कुरा मिलाउन सकिन्छ कि भनेर नेताहरू लागिरहेका थिए। रासोपा उच्च स्रोतले एकता प्रयास डरेको र अब चुनावी तालमेल हुन सक्ने बतायो। कुलमान घिसिङले कार्यवाहक सभापतिमा अडान नछोडेपछि एकता हुन नसकेको रासोपा स्रोतको दाबी छ। कुलमानजीलाई उपसभापति दिन पहिल्यैबाट तयार थियौँ, तर वारबाट केही समयको लागि भए पनि कार्यवाहक नै चाहिन्छ भन्ने खालको कुरा आयो। एकताको नाउँमा पार्टी बुझाउन हामी तयार भएनौँ, स्रोतले भन्यो। स्रोत भने रासोपा स्रोत। उता उज्यालो नेपाल पार्टीका एक नेताले भने योभन्दा फरक दाबी गरे। उनको भनाइअनुसार रवि लामिछानेलाई नै सभापति मानेर पार्टी एकता गर्न कुलमान तयार थिए, तर ती नेताले भने कुलमानजी हदैसम्म लचक हुनुभएको थियो, रविजीलाई सभापति स्वीकार गरेर आफू सहसंयोजक बस्न तयार रहनु भएको थियो।
रविजी सभापति र कुलमानजी भावी प्रधानमन्त्री बन्ने गरी एकता गर्न रासपाकै थुप्रै साथीहरू तयार हुनुभयो, तर सहमति नजिक पुगेर पनि रासपा भित्रैबाट पिथोल्ने काम भयो। रासपाका कार्यवाहक सभापति डिपी अरियालले एकता गर्न नचाहेको ती नेताको आरोप छ। एकता गर्दा कुलमान हावी हुने र आफू ओझेलमा पर्ने चिन्ताले उनले सहमतिको हल्लो अड्काएको उनले दाबी गरे। एकताको लागि रविजी पनि सकारात्मक हुनुहुन्थ्यो। दुई शक्ति मिल्दा आगामी चुनावमा बहुमत ल्याउन सकिन्छ र आफूले पनि न्याय पाउने वातावरण बन्छ भन्ने उहाँको धारणा हामीले पायौँ, तर डिपी अरियालजीले आफ्नो स्थान गुम्ने चिन्ताले गर्दा नयाँ कुराहरू ल्याएर एकताको वातावरण बिगारेको हाम्रो बुझाइ छ, ती नेताले भने। घन्टी चुनाव चिन्ह लिएर लड्न पनि कुलमान तयार थिए। पार्टीको नामाकरणमा चाहिँ उज्यालो पनि कतै मिसाउन पाए हुन्थ्यो भन्नेमा उनको जोड थियो। राष्ट्रपालले उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उज्यालो नेपालसँग वार्ता अगाडि बढाइरहेको थियो। वाग्लेले सुरुबाटै घिसिङलाई उपसभापतिमा स्वागत गर्न तयार रहेको बताएका थिए, तर कुलमानले पार्टीको बागडोर नै खोजेपछि सहमति जुट्न नसकेको रासपाको एक पदाधिकारीले दाबी गरे। चुनावसम्मको लागि भने पनि पार्टीको कमान्ड कुलमानजीले पाउनुपर्छ भन्ने उहाँहरूको पछिल्लो शर्त थियो। यसमा सहमति जुट्न सकेन ती नेताले भने, तर चुनावमा मिलेर अगाडि बढ्न हामी सहमत छौँ। सम्भवतः चुनावी तालमेल हुन सक्छ। अब यो आफैमा यो न्युज जसले रिपोर्टिङ गर्नुभयो उहाँले रिसर्च गर्नुभएको छ, तर दुवै स्रोतको दाबीमा एकदम आनको तान फरक पर्यो, कन्ट्राडिक्सन छ, अन्तर्विरोध छ। अब रासपावाला भन्छन् उहाँले कार्यवाहक सभापति दिनुहोस् अथवा मलाई प्रधानमन्त्री घोषणा गर्नुहोस्, त्यसरी चुनावमा जाउँ भन्ने कुलमानजीको शर्त। यो अति महत्त्वकाङ्क्षी र आफ्नो हैसियतभन्दा माथिल्लो उपल्लो दर्जाको दाबी हो, जुन स्वीकृत हुन सक्दैन थियो। अब यतापट्टि कुलमानजीहरूको दाबी के छ भने होइन, हामीले त्यसरी हलो अड्काएकै छैनौँ, हलो अड्काएर गोरु पड्काएका होइनौँ, हामी उपसभापतिमा मन्जुर थियौँ, तर केही उज्यालो भन्ने नामलाई पनि एडजस्ट गरौँ भन्ने हाम्रो कुरा थियो। डिपी अरियालजी चाहिँ हिंताबोधको कारण आफू छायामा पर्ने आवास भएर कुलमानजीलाई स्वीकार गर्न सक्नु भएन भनेर यहाँ भनिएको छ। खैर यो जुगाकै लडाइँ हो, पदकै लडाइँ हो। नयाँ भए पनि उहाँहरूलाई पद प्रतिष्ठा चाहिन्छ। एउटा कुरो चाहिँ पक्का के भने अब रविजी पनि अब कुलमानजीलाई भित्र आएर भोलि बहुमत आउन सक्ने अथवा लार्जेस्ट पार्टी हुन सक्यो भने आफ्नो रिहाई सुनिश्चित हुन्छ भन्ने पक्षमा हुनुहुन्छ भन्ने छ। तर एउटा कुरा चाहिँ के भने तपाईँ एकतामा आउनुहुन्छ भने सबै मान्छेहरू प्रचण्ड जस्तो भाग्यमानी हुँदैनन्। प्रचण्डले एमालेसँग एकता गर्दा सहअध्यक्ष पाउनु भएको थियो भन्नाले त्यस्तो चातुर्यता, त्यस्तो रणनीति, त्यस्तो तेज तरार बुद्धि हुँदैन। अब कुलमानजीलाई किस्तीमा राखेर उपसभापति दिएको कुरो खुरुक्क माने हुन्थ्यो नि त। उहाँले बढी महत्त्वकाङ्क्षा राख्नुभयो, जसले गर्दा अब चुनावी तालमेल भने पनि कुलमानजी लगायतका केही मान्छेलाई यसो सहयोग गर्ने होला, यताबाट पनि सहयोग गर्ने होला। कुलमानजीको पार्टीले गति लिने मैले देखिनँ, त्यति गतिको छाडकाड आएन। अब जहाँसम्म रासपाको कुरो छ, रासपाले म तपाईँलाई एकदमै प्रष्ट रूपमा भन्छु, जसरी पनि रासपा होस् कुलमानजीले हर्क साम्पाङज्यूसँग सहकार्यको हात बढाउनु पर्यो। अहिले कसैसँग कार्यगत एकता नगरे पनि सिङ्गल हामी भिड्न सक्छौँ, एकल लड्न सक्छौँ। हामीमा त्यो आत्मविश्वास छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, माटोको पक्षमा हामी अगाडि बढ्न सक्छौँ भन्ने अदम्य आत्मविश्वास केवल हर्क साम्पाङमा देखियो। अरू सबै कार्यगत एकताको रफुचक्करमा छन्। अब तपाईँ र मैले इन्टरभ्यू गरिरहेको बेला यतिखेर राष्ट्रिय सभागृहमा लगभग तपाईँको प्रजा परिषदसँग त तुलना नगरौँ, लोकदल हुन खोजिसकेको, बिलाउन खोजिसकेको यो समीक्षा बासकोटा, मिलन पाण्डेहरूको पार्टी विवेकशील साझा, जसलाई रविन्द्र मिश्राले पनि नेतृत्व गरेका थिए। साझाको संयोजक, साझा पार्टीको संयोजक तत्कालीन अब रविन्द्र मिश्र हुनुहुन्छ, तत्कालीन साझा पार्टीको संयोजक रविन्द्र मिश्र अहिले राप्रपाको नेता हुनुहुन्छ, राप्रपाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा त्यसै गरी विवेकशील पार्टी चाहिँ अब उज्जवल थापाको नेतृत्व, उज्जवल थापा स्वर्गवासी हुनु। तर अब सामाजिक सञ्जालमा खुब पब्लिसिटी बटुले कि हाम्री युके बसले चेलीले चाहिँ उज्जवल थापालाई पनि होइन, उज्जवल थापालाई पनि बधाई दिनुभएछ भनेपछि उहाँलाई त्यति हेक्का पनि छैन। उज्जवल थापा आजभन्दा 5-6 वर्ष अगाडि नै भगवानको प्यारो भइसक्नु भएको छ। अब त्यति हो सामाजिक हो, त्यसबाट पनि मेजरमेन्ट हुन्छ। खैर यो एउटा सामान्य विषय हो। जहाँसम्म मलाई लाग्छ यो चाहिँ साइकोलोजिकल म्यासेज हुन्छ
कतिले भ्यागुताको धार्नी हो भनिरहेका बलियो त छन्। बनाउला यसले साइकोलोजिकल प्रोटेक्ट गर्छ, तर सङ्गठनको आकार प्रकारको हिसाबले अहिले विवेकशील साझा जस्ता खासै मान्छे छैनन्, त्यो एउटा क्लब जस्तो यो बनाएको त थियो। समाहित राजसभामा समाहित भएको होइन, समाहित यसलाई भएको, पार्टीगत भन्न पनि मिल्दैन, विलय भन्दिनँ। सम्मानको लागि पार्टीगत भन्लान् उनीहरूले, भन्लान्। तर नीति कार्यक्रम एजेन्डा नेतृत्व सबै राजसभाको पार्टीको नाम चुनाव चिन्ह झन्डा सबै एउटै हुन्छ भने अब त्यसलाई कुनै यसलाई एकता भनिन्छ र? जनकजी यसलाई यसरी हेरौँ, जस्तो कि तपाईँको अहिले विवेकशील साझा नयाँ शक्ति जस्तै हराउने खतरा बढे पनि यो नयाँ शक्तिवालाहरूको फन्डा सुरु गरेको त फेरि यसैले हो नि त। हिजो रन्जु दर्शनलाई उठाएर बालेन शाह जित्ने पूर्वाधार बनाएको थियो नि त। इतिहासको इनिङ त त्यहाँबाट सुरु भएको हो, त्यस कारणले गर्दाखेरि यसको इतिहासलाई सम्मान गरेको हो। अब रविन्द्र मिश्र त त्यहीँ पुगेका छन् जहाँ उनी जान चाहन्थे। अब अहिले उनी निराश छन्, कविता सविता लेखेर बसेका छन्, त्यो राप्रपामा पनि कति थेगिने हुन्, महत्त्वाकांक्षाले गर्दा उन्मादले गर्दा उन्मादले गर्दा छचल्किरहेका छन्, कहाँ पोखिने हो थाहा छैन, क्वा गर्दै आउँदाखेरि सिङजुरा कसले फुकालिदिन्छ थाहा छैन। त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले अब आँखा चम्काउने हात लम्काउने होइन, हर्क साम्पाङज्यूको पक्षमा अहिले जुन मास उर्लिएको छ यो हेर्दा के देखिन्छ भने अहिले परम्परागत हामी जस्ता पार्टीहरूलाई पनि ठुलो च्यालेन्ज छ। एमाले काङ्ग्रेसहरूलाई त च्यालेन्ज छ भने, अनि अर्को कुरो राष्ट्रपालले जसरी पहिला आफ्नो अधिमूल्याङ्कन ओभर भ्यालुएसन गरेको थियो इलामको चुनावमा, हामी पहिलो पार्टी हुन्छौँ भनेर सामाजिक सञ्जालबाट त लगभग जितिसकेका थियो मिलन लिम्बूले, तर त्यहाँ जमानत जफतको स्थिति आयो। त्यसकारण भूगोलको चुनाव सहरी क्षेत्र बाहेक खास पोलिटिकल चेतना भएको भूगोलको चुनावमा सोसियल मिडिया फरक हो। सोसियल मिडियामा पपुलारिटीको ग्राफलाई आँक्ने जाँच्ने हो भने त योभन्दा अगाडि नै राष्ट्रसभा बहुमतमा पुगिसकेका हुन्थ्यो। अब फेरि राष्ट्रसभालाई के च्यालेन्ज छ भने योभन्दा अगाडि त उज्यालो नेपाल पार्टी खोलेको थिएन, श्रम संस्कृति पार्टी थिएन, अरू पार्टी थिएनन्। बेचरा अब एलिजा गौतम त फिल्म बनाउने रहर पनि पुरा गर्नु हो, अब पार्टी बनाउने रहरमा हुनुहुन्छ। उहाँको धेरै गणना नगरौँ, त्यो ऋषि धमलाको टिभीमै सीमित हुने पार्टी हो त्यो। अब जहाँसम्म मलाई लाग्छ यो विवेकशील साझाको आजको एकताले उहाँहरूलाई अलिकति बुस्टर डोज दिने हो, बुस्टर खोप दिने हो, त्योभन्दा ज्यादा होइन। मूलभूत रूपमा जबसम्म यो पार्टीले हर्क साम्पाङज्यूसँग तालमेलको अभ्यास गर्दैन, जबसम्म कुलमानजीसँग एक खालको सहमति बनाउँदैन, तबसम्म जति ऊर्जा आउनुपर्ने हो यो राष्ट्रपावालालाई आउँदैन। फेरि राष्ट्रपा आफै पनि चुनावमा जान तब तयार रहनेछ जब रवि लामिछानेको रिहाई हुनेछ। अब पूर्व एआइजी विश्वराज पोखरेल पनि राष्ट्रसभा प्रवेश गर्नुभयो शनिबार। कसरी यो पुरै झकी झकाउका साथ तामझामका साथ बाजागाजा सहित उहाँलाई प्रवेश गराइयो, यसलाई चाहिँ कसरी? विश्वराज पोखरेलज्यू आइजी हुन चाहनुहुन्थ्यो, धीरज प्रतापज्यूसँग उहाँको प्रतिस्पर्धा कडा थियो। यो नियतिलाई त्यो कुरा मन्जुर भएर उहाँको त्यतिखेर दुर्भाग्य आफ्नै आफन्त पर्ने ईश्वर पोखरेलज्यू उप प्रधानमन्त्री रहेको र केपी शर्मा ओली प्रधानमन्त्री रहेको त्यो क्याबिनेट जसले विश्वराज पोखरेलज्यूलाई आइजी बनाउने लगभग कन्फर्म थियो। उहाँ आइजी हुनको लागि तयार पनि हुनुहुन्थ्यो। मैले उहाँलाई डिएसपी हुँदा, ट्राफिकको डिएसपी हुँदादेखि चिने, एकदम काबिल अफिसर हो होइन, राम्रो मान्छे हो। तर अब धीरज प्रताप पनि कम्पिटेन्ट हुनुहुन्थ्यो। भरे शेरबहादुर देउवा उहाँलाई काङ्ग्रेसको नेतृत्वको गठबन्धन सरकार आएपछि उहाँको आइजी हुने सपना होरीले उडायो। नवराज सिलवाल जस्तै उहाँको सपना बेवारिसे भयो। उहाँ विचलित त हुनु भएन, तर एकदम उहाँलाई सक्ट भयो। उहाँ अदालत पनि जानुभयो, उहाँले न्याय पाउनु भएन। अब पछि उहाँ धेरै लामो समयसम्म गुमनाम बसे जस्तो आफ्नो काममा बस्नुभयो। मेरो 2-3 चोटि भेट पनि भएको छ। इन्ट्रेस्टिङ कुरो तपाईँलाई के सेयर गरौँ भने मनोज मुकुन्द नरवाडे जतिखेर नेपाल भ्रमणमा आएका थिए, भारतीय सेनापति, त्यतिखेर कालो झन्डा देखाउँदा मलाई एरेस्ट गर्ने बेलामा उहाँले मलाई केही सुझाव दिनुभएको होइन। त्यो बेलामा तपाईँको भिडियो खेल्ने हामी नै थियौँ त खुला मञ्चमा। तपाईँ नै हुनुहुन्थ्यो त्यो बेलामा, उहाँ सायद डिआइजी हुनुहुन्थ्यो, उहाँ एआइजी नै हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नुभएको थियो भने तपाईँलाई आज फ्रेङ्कली भनिदिउँ, लुक्नुहोस् है, अलिकति छिप्नुहोस् भन्नुभएको थियो। मैले मेरो गिरफ्तारी भए पनि कोही बात छैन, म आफ्नै घरमा बस्छु भनेर मेरो घरबाटै एरेस्ट भएको हो त्यतिखेर। खैर यो एउटा इतिहासको प्रसङ्गलाई हामी छोडौँ। धेरैले अनुमान गर्थे उहाँ एमालेबाट राजनीति सुरु गर्नुहुन्छ कि गर्नुभयो भने, अथवा राजनीतिमै आउनुहुन्न कि। सर्वेन्द्र खनालले त अब एमाले जोइन गरेर पनि छोडिसक्नुभयो, त्यसै गरी उहाँ एमालेमा आउनुहुन्छ कि भनेको, तर उहाँ आउनु भएन। एकाथरीले भ्रमको खेतीपाती के गरेका छन् भने हिजो
आफू एआइजी हुँदा रवि लामिछानेलाई फसाउन खोज्ने विश्वराज पोखरेल आज आएर ठुला कुरा गर्ने भन्नुभएको छ। त्यो होइन है साथी हो। वा त्यो ठाउँमा हुनुहुन्थ्यो जहाँबाट रवि लामिछानेलाई फसाउन सकिँदैन थियो, अथवा त्यो मनसाय पनि हुनुहुन्न थियो होला एमाले निकटता थियो होला। ईश्वर पोखरेलज्यू ओखलढुङ्गाली हुनाले पोखरेल हुनाले उहाँको आफन्त पनि होला। त्यो सौभाग्यबाट उहाँ वञ्चित हुनु पऱ्यो, त्यो दुःख पनि छ र यसको क्षतिपूर्ति राजसभाबाट लिन्छु भनेर उहाँ जानुभएको छ। अलिकति अब स्वत रूपमा ठुलो कुरा त गर्नै पर्यो। पार्टी प्रवेश गरिसकेपछि अलिकति वफादारिता त देखाउनै पर्यो। उहाँ प्रहरी अफिसर हो, फेरि अब उहाँको लोयल्टी किन पनि होला भने रवि लामिछाने निकट अतीतमा गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्री भनेको प्रहरीले सलामी गर्ने निकाय हो, त्यस कारणले त्यो वफादारिता देखाएको होला। म कानुनको पनि विद्यार्थी हुँ, रवि लामिछानेलाई छुटाउनु मेरो पनि योगदान रहन्छ भन्नुभएको छ। अब अहिले राजसभाप्रतिको आकर्षण हेर्दा चाहिँ यो पार्टीले केही प्रतिभाहरूलाई अगाडि बढाएको छ भन्ने देखिन्छ र अब उहाँको प्रतिस्पर्धा चाहिँ रोलेक्स महँगो घडी हेर्दै जोखाना हेरिरहेका राम्ररी खतिवडासँग हुने पूर्व अनुमान लगाइएको छ। अब हेर्दै जाउँ। हजुर, अब यता अब शनिबार मात्रै चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन पनि हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीले तपाईँलाई थाहा छ देशकै सबैभन्दा पुरानो र सबैभन्दा ठुलो विद्यार्थी अथवा भनौँ न दक्ष जनशक्ति उत्पादन गर्ने त्रिभुवन विश्वविद्यालयको परिसरमा पुरै झाडी फडानी भइरहेछ। त्यहाँ चिटिक्क पार्क बनाउने होइन, श्रमशक्ति पार्टीको अथवा त्यहाँ श्रमदानबाट त्यहाँ पार्क बनाउनको लागि त्यहाँ फडानी भइरहेको छ। त्यहाँ शिक्षा मन्त्री महावीर पुन पनि पुग्नुभयो। तपाईँले पूर्वतिर धमधामसँग चुनावी प्रचार गरिराख्नु भएको छ। हर्क साम्बाङजी यतातिर नै आउनुहोस् भनेर भन्नुभयो। कसरी हेर्नुभयो? उहाँ कतिपयले महावीर पुन नै अब श्रम संस्कृति पार्टीमा प्रवेश गर्न सक्छन्, प्रवेश गर्दैछन् भन्ने कुरा आइरहेछ के हो? महावीर पुनप्रति हर्क साम्पाङज्यूको प्रेम माया लुकेको छिपेको कुरा होइन। यो महावीर पुनको किताब सबैभन्दा बढी कहीँ बिक्यो भने पूर्वमा बिक्यो र त्यो सबैभन्दा बढी कसैको कारणले बिक्यो भने हर्क साम्पाङज्यूकै कारणले बिकेको हो। लगभग उहाँले किताब बेचेर 14 करोड कमाउनु भयो। त्यसमा त 7-8 करोड त धरानमै झन्डै 1.5 करोड धरानमै 1.5 करोडले मान्यो। पूर्वभरिमा 5-7 करोडै किताब बिक्यो। अब उहाँले कृषि औजार कारखाना कहिलेदेखि सुचारू गर्नुहुन्छ थाहा छैन। बीचमा हर्क साम्पाङज्यूलाई उहाँले व्यङ्ग्य गरिरहनु भएको थियो, तैपनि हर्क साम्पाङज्यूले उहाँलाई माया गर्न छोड्नु भएको छैन। अब हैन, अहिले त श्रम संस्कृति पार्टीमा स्वागत गर्न चाहन्छु महावीर त्यो त गर्नुहुन्छ उहाँले मलाई पनि भन्नुभएको थियो, उहाँलाई पनि भन्नुहुन्छ, माया गर्नुहुन्छ। तर एउटा कुरो चाहिँ महावीर पुन्जीको पोलिटिकल नेचर कति छ, राजनीति गर्ने नेचर हो कि एकाडेमिक काम गर्ने हो कि एक्सप्लोर गर्ने काम हो कि उहाँको आफ्नै नेचर छ। त्यो कसैसँग पनि मिल्दैन। अब हुन त एभ्रिथिङ इज पोसिबल। भविष्यमा उहाँहरू एकताबद्ध हुनुभयो भने पनि आश्चर्य मान्नु पर्दैन। तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूको पार्टीप्रतिको जुन आकर्षण छ त्यो देखेर उहाँ पनि महावीर पुन पनि छक्कै पर्नु भएको जस्तो बुझिन्छ। सुरुमा उहाँले कम आँक्नु भएको थियो होला, के होला र यो केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश, केही मान्छे आउँछन् भिडमा ताली बजाउँछन् हार गर्छन्, भोट हाल्ने उनकी होइनन् ठेगान छैन, अब यो बेकार हुल्लडबाजीमा मिसिनुहुन्न भन्ने लागेको थियो होला। अहिले साँच्चै सिरियस मास जब उभिएको छ, जब हर्क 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 श्रम संस्कृति भन्दै उहाँहरू आइरहनु भएको छ भने स्वस्फूर्त रूपमा उहाँले पनि सोचेको हुनसक्छ। पूर्वमा क्लिन स्विपै गर्ने लक्षण ल्याउनु भएको छ। अब पूर्वको हावा मध्यमा पश्चिममा सुदूरपश्चिममा फैलियो भने त उहाँले जो परिकल्पना गर्नुभएको छ, म प्रधानमन्त्री बनेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनेर यो देश चलाउँछु, देशको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा लहर ल्याउँछु, म जनताको खानादाना छानाको समस्या समाधान गर्छु, भ्रष्टाचार विरुद्ध बोल्ड अवतारमा प्रस्तुत हुन्छु, जेएनजीहरूको सपना साकार गर्छु, अनि यो जुन खालको लफडा छ तनाव छ वैदेशिक सम्बन्धमा जुन गडबडी छ त्यसलाई पनि असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा निपटारा गर्छु, म नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई ठिकठाक गर्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्राटेजी छ सालनाल जो जोडिएको छ त्यसलाई ढिम्किन पनि दिन्न भन्ने उहाँको जो इच्छा छ, स्वाधीन राष्ट्रिय अर्थतन्त्र बनाउने, देश बलियो बनाउने उहाँको उद्दाम सपना छ, त्यसलाई अब भगवान रूपी जनताले तथास्तु भन्ने छाटकाट देखियो। अब यो अहिलेको प्रधानमन्त्री काललाई कसरी हेरिराख्नु भएको छ? अन्तरिम सरकार प्रधान सुशीला कार्कीको विषयमा विभिन्न कुराहरू प्रश्नहरू उठिरहेको छ। यो सरकारले चुनाव गराउन सक्ने नसक्ने विषयमा प्रश्न उठिरहेको छ, यो आशा कसरी हेर्नु पुग्ने छ? अब यो इतिहासकै गए गुज्रिएको सरकारको दिशामा केवल ठमठम हिँडिरहेको छैन, बुलेट ट्रेनको गतिमा अगाडि बढिरहेको सम्भावना दृष्टिगोचर हुन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ, सुशीला कार्कीज्यू आउँदा ओहो के न भयो,
होइन राम राज्यबाट सिधै अवतरण हुनुभयो कि अब म्याडम सुशीलाले केही गर्नुहुन्छ उहाँले सर्वोच्च अदालतमा लेडी चिफ जस्टिसको रूपमा पहिलो लेडी चिफ जस्टिसको रूपमा आफ्नो नाम 16 अक्षरले लेखाउनु भयो राजनीतिमा पनि उहाँ लक्की हुनुहुन्छ त्यस कारणले गर्दाखेरि नेपालको इतिहासमा फर्स्ट टाइम इन नेप्लिज हिस्ट्री उहाँले सिंहदरबार र फोटो झुन्डाएर पहिलो लेडी प्राइम मिनिस्टरको इतिहास रच्नुभयो पहिलो राष्ट्रपतिको त्यो सौभाग्य विद्यादेवी भण्डारीज्यूले प्राप्त गर्नुभयो र उहाँले यो इतिहास रच्नुभयो भनेर धेरैले शुभकामना दिएर उहाँबाट एक्सपेक्टेसन 3-4 कुरामा थियो एउटा हाम्रो कन्स्टिट्युसन एमेन्डमेन्ट हुन्छ संविधान संशोधन भएर प्रत्यक्ष निर्वाचित कार्यकारीतिर मुलुक जान्छ अर्को भ्रष्टाचार विरुद्ध बोल्ड कदम चाल्नुहुन्छ तेस्रो कुरो 23 र 24 गतेको नरसंहार आगजनी हिंसा हत्या लुटपाटको निष्पक्ष छानबिन गर्नुहुन्छ दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ र दोषी उप कारबाही गर्नुहुन्छ र कमिटमेन्ट गरिए अनुसार चुनाव गर्न उहाँ प्रतिबद्ध हुनुहुन्छ यसरी सोचियो तर यी सब कुराहरू भोस भए अहिले त डबल स्ट्यान्डर्ड ऊ घरि 3 आना जग्गा कता कताबाट सरकारी जग्गा आफ्नो नाउँमा पारेको यो टिभीले ल्याउँछ तपाईँ त्यहाँ जानु भएको छ कि छैन म त गएर आएको होइन तपाईँ त्यहीँ बस्नु भएको छ अनि त्यसपछि अर्को कुरो प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा उहाँको विरक्ति त लुकेको छिपेको कुरा होइन उहाँले असद भन्न नजानेर अरसद भन्नुभएको थियो एउटा भिडियोमा यो अरसद सिरियाको अरसदले चाहिँ यसो गरौँ उसो गरौँ अब नेपालमा त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी हामीलाई जेनजीहरुको मागबाट त बिस्तारै उहाँ स्खलित हुन थाल्नुभयो स्खलित हुने मात्रै होइन जेनजी मोमेन्टको मर्म र भावनालाई उहाँले पिठमै छोरा रोप्नुभयो जेनजीमाथि घनघोर विश्वासघात भयो जेनजीको एजेन्डा अपहरण भयो जेनजीलाई उहाँले बेवारिसी छोड्नुभयो उहाँको नजरमा वान एन्ड ओन्ली जेनजीको हो सुदन गुरुङ बाहेक अरू सबै जेनजीलाई लगभग प्रतिबन्ध लगाउनु भयो अब उहाँको सुर के देखिन्छ भने जसरी हुन्छ सत्तामा डलीबली गर्ने जसरी हुन्छ सत्तामा रजगज गर्ने आफ्नो सरकारको आयु बढाउने बरु दलहरूसँग सम्बन्ध सुमधुर बनाउने रिक्स नलिने भ्रष्टाचार विरुद्ध कुनै बोल्ड कदम नचाल्ने जस्तो कि तपाईँलाई एउटा कुरो भनौँ कसको इसारामा काम गरिरहनु भएको छ सुशीला कार्कीले देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको षड्यन्त्रको चङ्गुलमा हुनुहुन्छ उहाँको गृहमन्त्रीले पनि भोकली स्वीकार गर्नुभएको छ कि दुर्गा प्रसादले जुन अडियो प्रसारण गरेका छन् त्यसमा भोकल चाहिँ मेरै हो आवाज मेरै हो भनेर भन्नुभएको छ अब फरेन्सिक जाँच गर्नै पर्दैन त्यहाँ बोलेको मेरै हो तर प्रधानमन्त्रीले उहाँले केही बोल्नु भएन त्यो पनि स्वीकार गर्नुभयो त्यो त स्वत भइगयो नि उहाँले बोल्या भनेपछि त्यो अरूले कसैले बोलेर अर्को विरोधाभास के भने राष्ट्रिय झण्डा ओढेर विभिन्न ठाउँमा आगजनी गर्न जाने हिंसा हत्या गर्ने आदि इत्यादि प्रवृत्ति मौलायो भन्नुभएको छ उहाँ पनि त भिडमा आउँदा राष्ट्रिय झण्डा नि ओढेको देखियो त्यस कारणले गर्दाखेरि देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा होइन अहिले त उहाँहरू बालन शाहलाई पनि मिनिमाइज गरेर ओम प्रकाश रियाल नि हाबी भएको अवस्था छ बालेन्द्र पनि दरकिनार गरेको छ कुन दिन यिनीहरूले सुदन गुरुङलाई पनि ठेगान लगाइदिन्छन् प्रयोग गर्छन् चुसेको आँपको कोया जस्तो थोत फ्याँक्दिन बेर छैन त्यसैले हर्क साम्पाङज्यूसँग सुशीला कार्कीको नैतिक हिम्मत र दम छ भने वार्ता गर्नु पर्यो समझदारी बनाउनु पर्यो अहिले पछुताइरह होला त्यो बेलामा हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनको लागि 500 किलोमिटर गाडी ड्राइभ गरेर आउनु भएको थियो बालटारमा जानुभयो जङ्गी अड्डाले पनि न्यानो स्वागत गर्यो तर यही विभिन्न प्रपञ्चको कारण सुदन गुरुङवालाहरूको यो लाइपाते स्वभावको कारणले उहाँ गृहमन्त्रीको सौभाग्यबाट वञ्चित गरिनुभयो आज तपाईँले देखिरहनु भएको छ कस्ता कस्ता केटाकेटी अहिले गइरे भइरे नथुकाइरे कुडा कर्कट झार पत्करहरू ओठ निचर्दा दुध आउनेहरू गभर्मेन्टको एक्सिसमा छन् कोही मन्त्री पनि बने हैसियतै नभए मान्छेहरू त्यस कारणले गर्दाखेरि लगभग यो सरकार फेल भइसकेको छ सिंहदरबारले हावा खाइसकेको छ बालुवाटार उजाड छ जेनजीको मागहरू धाराशाही भएका छन् जेनजी भन्ने नामै सुन्न नचाहने अवस्थामा उहाँहरू पुगिसक्नुभयो उहाँहरूलाई के लागिरहेको छ भने हामी हाम्रै पौराखले हाम्रै पराक्रमले विदेशी आशीर्वादले मात्रै हामी सिंहदरबारमा पुगेका हौँ यस्ता यी केटाकेटीहरूलाई हामीले बाल दिनु पर्दैन महत्त्व दिनु पर्दैन यिनीहरूलाई ढोका बन्द गर्नुपर्छ पूर्वतिर हर्क साम्पाङको यस्तै लहर चलिराख्यो भने फेरि सडकबाटै प्रधानमन्त्रीको रूपमा पूर्व हर्क साम्पाङ नाउला भन्न सकिँदैन तर सुशीला कार्की जुन एङ्गलबाट बन्नुभयो त्यो एङ्गल संवैधानिक हो संवैधानिक प्रक्रियाबाट बनाया हो र मोबाइलको डिजिटल प्लेटफर्ममा अथवा जुम मिटिङमा 40-50 हजार मान्छे जम्मा भएर 1 नम्बरमा बालन शाहले प्रायोजित रूपमा आफ्नो नाम टिपाए
जबकि 1 नम्बरमा टिपाउन् कि 2 नम्बरमा टिपाउन् मतलबै भएन। हो स्वतः सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने गरी विदेशी तयारी थियो। देशी विदेशी शक्ति केन्द्रहरूको त्यो तयारीमा बालनले पनि टाँचा लगाए। अब हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाउँदा के बिग्रिन्थ्यो? याद गर्नुहोस्, बालन शाहले त अङ्गुर अमिलोको नीति अपनाए। प्रधानमन्त्री नपाएपछि मैले नपाएको प्रधानमन्त्री भनेर उनी टकटकिए। तर हर्क साम्पाङज्यूको नाम काटियो। हो, अहिलेसम्म यो सरकारले आफैलाई माफ गर्न नसकेको विषय त्यो। हर्क साम्पाङज्यूलाई त डबल लटरी लाग्यो। उहाँले जनमास उरालिरहनु भएको छ, ठाउँ ठाउँमा सभा गरिरहनु भएको छ, सङ्गठन विस्तार गरिरहनु भएको छ, उहाँको भव्य तयारी भएको छ। यो देशमा चुनाव जतिखेर गरे पनि स्वागत गर्ने मुडमा त हर्क साम्पाङजी देखिनुभयो। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा इगोबद चटाइमा गुन्द्रीमा बसेर अहोरात्र खटिने उहाँले जो सङ्कल्प लिनुभएको छ, चाहे ताप्लेजुङ जानुहोस्, चाहे ओलङचुङला जानुहोस्, चाहे ओखलडुङ्गा, चाहे तेह्रथुम, पाँचथर, सङ्खुवा सभा, झापा, उदयपुर, जहाँ गए पनि, इलाम जहाँ गए पनि पूर्वबाट सूर्य माटो श्रम संस्कृति भनेर उहाँलाई एकदमै मान्छेले तारिफ गरिरहेछन् र उहाँको दिन दुगुना रात चौगुनाको दरले पार्टी फस्टाइरहेको छ र एकदमै शुभकामना पनि म दिन चाहन्छु। र जनकजी तपाईँलाई सम्झना होला, जतिखेर नेपालका सोसियल मिडिया अथवा मिडियाहरूले हर्क साम्पाङज्यूको विषयमा चर्चा गर्न चाहँदैन थिए त्यतिखेर पहिलो व्यक्ति तपाईँहरू हो जसले हर्क साम्पाङज्यूको विषयमा डिबेट गर्नु। सुरुमा डे 1 देखि नै हर्क साम्पाङज्यूको पक्षमा अनवरत बोलेर अहिले हजार युट्युबमा मात्रै मेरो भिडियोहरू छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म सबै साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, हर्क साम्पाङज्यू भनेको भूमिपुत्र हो, धरतीपुत्र हो। उहाँलाई एकदमै बधाई छ, शुभकामना छ। होइन, अब तपाईँले यसरी साथ दिइराख्नु भएको छ हर्क साम्पाङलाई। तपाईँले हर्क साम्पाङको जनमत विस्तार गर्नको लागि पनि तपाईँले कुनै न कुनै हिसाबले साथ दिनुभएको। त्यो हिसाबले हर्क साम्पाङबाट लो पुण्यजी तपाईँलाई पनि यो क्षेत्रबाट लड्नु छ मेरो पार्टीबाट भनेर टिकट दियो भने तपाईँ राजी हुने कि नहुने पनि छ? त्यो त अब उहाँले मित्रताको हिसाबले अथवा मेरो योगदानको हिसाबले त्यो सम्भावना रह्यो। अब त्यो त्यतिखेर विचार गरौँला होइन। अब उहाँले मलाई जहाँसम्म लाग्छ म चुनाव उठ्ने भएपछि उहाँले मलाई साथ दिनुहुन्छ। संस्कृति पार्टीले साथ दिन्छ तपाईँलाई? एकदम ढुक्क हुनुहुन्छ जुन चाहिँ पार्टीबाट उठे पनि अथवा स्वतन्त्र उठे पनि? म जहाँ जुनसुकै अवस्थामा खडा भए पनि हर्क साम्पाङज्यूको सिम्पैथी साथ मलाई हुन्छ भन्ने कुरोमा म कमसेकम विश्वस्त छु। अब अहिले तपाईँले देखिरहनु भएको छ रवि लामी छानेर बालेन शाहको बिचमा प्याचअप हुन खोजेको भन्ने कुरा पनि आएको थियो। तर बालेन शाह अहिले मेयरबाट राजीनामा दिएर चुनावमा हाम फाल्ने मनस्थितिमा हुनुहुन्न भन्ने बित्तिकै यो चुनाव त उहाँ मिस गर्दै हुनुहुन्छ। अब यहाँनिर के देखिन्छ भने रवि लामी छाने भनेको बालेन शाहको पनि सङ्कटमोचक हुन सक्छन्। दुवै मिलेर जानु नि हितकर हुन्छ उनीहरूको लागि चाहिँ है। अब हर्क साम्पाङ र बालेन शाह मिल्ने त तत्काल सम्भावना टर्यो। अब कुलमान घिसिङको त यस्तो हो, उहाँको एकदमै आफूलाई केन्द्रमा राखेर सोच्ने आदत छ। हो, स्वतन्त्र नयाँ उदाएका शक्तिहरूले म नै ठुलो हुँ। अब एलिजा गौतममा पनि के लाग्दो हो भने नयाँ उदाएको शक्तिमा त सबभन्दा विश्वास मलाई नै छ भन्ने उहाँलाई पनि लाग्दो हो। त्यसैले गर्दा अब यो हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ क्या, इम्पेरियर न्यू क्लोथ। बादशाह नाङ्गै छ, एउटा बादशाह रहेछ, त्यो सन्की रहेछ। अनि एक दिन भारदारहरूले उसको सनकको परीक्षा गरेर उकासेछन्। ओहो महाराज, तपाईँलाई त कति राम्रो देखिन्छ, तपाईँ त चरिनाङ्गो हुँदा पनि राम्रो देखिनुहुन्छ भन्दा त्यो सन्की बादशाहलाई यो कुरा जचेछ। ओहो मेरो भारदार क्या मजाको सत्य कुरो बोल्छ भनेर उसलाई 10-8 किलो असर्फी दिएछन्, हिरा मणि माणिक्य, अब सबै किसिमको चिजबिजहरू उपहार दिए। अनि त्यसपछि एक दिन बादशाहलाई नाङ्गे हिँड्न मन लागेछ। अनि नाङ्गे हिँड्दा पनि अरूले देख्दा चाहिँ तपाईँ रेशमी कपडामा सजिएकै देखिन्छ, तपाईँको नग्नता पनि छोपिन्छ भनेर त्यही भारदारले भनेछ। अनि उनी घोडामा नाङ्गे हिँड्दाखेरि सहर हाँस्यो, बिल्ला गऱ्यो। अब बोल्न त कोही सक्दैन थियो, ड्याङ ड्याङ गोली ठोकिहाल्थे, तरवारले 2 टुक्रा पारिहाल्थे। अनि एउटा बालक बाबुले सत्य बोलेछ, ल हेर हेर राजा भएर पनि यो मान्छे नाङ्गे हिँडेछ भनेपछि हो यही कथा चाहिँ हान्स एन्डरसन क्रिस्चियनले मजासँग भनेका छन्। र यसको अर्थ के हो भने कुलमानजीलाई पनि तपाईँको अवस्था फिल्डमा अलिक कमजोर हुनसक्छ, परिस्थितिको आकलन गर्नुपर्छ। तपाईँलाई राष्ट्रपतिले जुन उपसभापति पद दिएको छ त्यसलाई स्वीकारेर जाउँ भन्ने नि मान्छे भएन। ओहो तपाईँ नै महानायक, तपाईँ नै ठुलो, यो सबभन्दा राम्रो पपुलारिटी तपाईँकै छ भनेर उहाँलाई पुलपुल लागेको हुनाले, फुर्क्याएको हुनाले अब उहाँ टेक्नोक्राट, नेपाल विद्युत प्राधिकरणको एमडी हाँके जस्तो त हुँदैन पार्टी हाँक्न। त्यस कारणले गर्दा कुलमानजीको गलत गणितले गर्दा त्यो पार्टी फसिरहेछ।
त्यो सम्भावना तर अब विवेकशील साझासँग रासपाको अहिले एकता भइरहेको छ, उनीहरूलाई शुभकामना छ। यद्यपि विवेकशील साझा भने एउटा अस्थिपञ्जर भएको घिटिघिटी चलिरहेको पार्टी हो, यो नयाँ शक्ति नहोस् भनेर उहाँहरूको शुभेच्छा रहेछ। त्यसकारण समीक्षा बास्कोटा र मिलन पाण्डे, रन्जु दर्शनाहरूको त्यहाँ व्यवस्थापन होला र रवि लामिछानेलाई पनि अलिकति त्राण मिल्ला, तारणहारको रूपमा यो रासपा आओस् भन्ने पनि उनीहरूको चाहना होला। हस्, महत्त्वपूर्ण Thank you so समय much. सम्वाद, धन्यवाद।